दर्शकवृन्द, पञ्चायत चुनावको अपडेट्सहरू तपाईँहरूलाई हामीले दिइरहेका छौँ। क्यामेरामा हुनुहुन्छ प्रमोद राईज्यू, र यसै गरी अपडेटको क्रममै हामी यहाँनिर घुम्बनज्याङ आइपुगेका छौँ र यहाँनिर सम्पन्न भइरहेको छ घुम्बनज्याङ प्राथमिक स्कुलमा है, र कस्तो प्रकारले यहाँनिर सञ्चालन भइरहेको छ र आजको यो भोट भनेर हामी यहाँनिर बातचित गर्नेछौँ अनि प्रार्थीहरूसँग पनि कुराकानी गर्नेछौँ। नमस्ते। नमस्ते। कहाँबाट हुनुहुन्छ? म घुम सुकेर खासमल बस्ती। खासमल बस्तीबाट है, अहिलेसम्म चाहिँ कस्तो प्रकारले यहाँनिर भइरहेको छ त? मलाई शान्तिपूर्ण छ, म यो एकदमै शान्तिपूर्ण छ है, कुनै प्रकारको केही छैन। सबै पार्टी सबै मिलेर नै यो जुन 23 वर्षको अन्तरालमा जुन यो पञ्चायत चुनाउ हुँदैछ एकदमै राम्रो भएको छ। सबै नै खुसी छ, यहाँको ग्रामीण विकासहरू राम्रो हुन्छ भन्ने सबैले आशा राखे। पहिले पनि तपाईँले पञ्चायत जुन चाहिँ भोट भयो हालिसक्नु भएको छ है आफ्नो जीवनकालमा, र अहिले आउँदाखेरि कतिको डिफ्रेन्स पाउनुभयो? अहिले आउँदा अलिकति के छ भने यहाँ अलिकति के भन्छ डेमोक्रेसी, सबैले उठ्नु पाउने, सबैलाई है इलिजिबल क्यान्डिडेट जो छ उनीहरूले यङ जेनेरेसनहरू पनि, पहिला त अलिक बुढापाकाहरू मात्रै त्यस्तै आउँथे नि, अहिले के हुँदैछ भनेदेखि अलिक यङ जेनेरेसनहरू अगाडि आएर के गाउँको लागि विकास गर्छु म केही गर्छु भन्ने एउटा उत्कट इच्छा लिएर अगाडि आइरहेको। हजुर, त्यो कुरामा चाहिँ तपाईँलाई के लाग्छ? जुन चाहिँ यङ जेनेरेसनहरू हामी अन्य जग्गाहरूमा पनि गयौँ है, त्यहाँनिर पनि एकदम यङ क्यान्डिडेटहरू नै हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ यसमा? हामीहरू पनि ठिकै कुरा हो, किनभने अब यो यङ जेनेरेसनले नै अलिकति केही गर्छ। अहिले त अब यो एकदमै आधुनिक युग हो, यो युगमा पढालेखाहरू छन् है, बुद्धिजीवीहरू निकै ज्ञान भएकाहरू छन्, उनीहरूले केही गरेर अलिकति दौडधुप गरेर है एक्टिभ भएर केही न केही गाउँ समाजलाई गाउँको विकासहरू गर्छन् भने चाहिँ पुरा विश्वास हो। नमस्ते। हजुर नमस्ते। नमस्ते। भोट हालिसक्नु भयो? भोट आगी नै देखाइदिनुहोस् न। हालिसक्नु भएको छ है, तपाईँको जीवनकालमा पहिले पनि तपाईँले हालिसक्नु भएको छ जुन चाहिँ यो पञ्चायत भोट है, र हाम्रो जेनेरेसनले चाहिँ यो फर्स्ट टाइम फेस गरिरहेको छ नि त है, पहिले कस्तो हुन्थ्यो र योपालि तपाईँलाई कस्तो लागिरहेको? यसपालि त अब धेरै वर्ष बादमा पञ्चायत इलेक्सन हुँदाखेरि खुब खुसी लाग्यो हामीलाई त, अब केही उन्नति हुन्छ भन्ने एउटा आशा होइन। वनबस्ती भयो, कमान बस्ती भयो, अनि खासमलहरूमा उन्नति थिएन, कम्ती मात्रामा थियो। अब चाहिँ अब केही आशा राखेको छौँ, हुन्छ कि केही उन्नति भनेर नि। योभन्दा अघि पनि जिटिए भोट आयो, एमएलए भोट, एमपी भोट है, त्यस्तो भोटहरूमा चाहिँ इभिएम मसिन थियो, तर योपालि चाहिँ अब जमानाको आयो हजुर, त्यो एकदमै उहिले हामी सानसानो हुँदाखेरिदेखि 18 वर्षदेखि लाउँदाखेरिको त्यही जमानाकै यस्तो ठोक्ने सिस्टमको, यो पनि राम्रो लाग्यो मलाई। यो चाहिँ किन राम्रो लाग्यो? किन सजिलो हो तपाईँहरूलाई चाहिँ सजिलो? हजुर हजुर, बुढाबुढी मान्छेहरूले सुविस्ता, त्यो छोटाङ्गै देखिहाल्छ, असुविधा चाहिँ भएन भने एकदम ठिक छ। जो पनि जितेर जान्छ है उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँहरूले चाहिँ अब यसरी नै अलिक राम्रो उन्नतिहरू गर्नु पऱ्यो होइन, पहिलाको जस्तो यताउति नगरीउरी आफ्नो पक्ष मात्रै नहेरेर सबैलाई बराबर हेर्नुभयो भने चाहिँ अब उहाँहरूलाई पछि पनि राम्रै हुन्छ होला जस्तो एउटा आशा चाहिँ हाम्रो चाहिँ, हामी त उमेर बितिसकेको मान्छेहरू त केही छैन, तर अब आउँदो नयाँ उसलाई चाहिँ राम्रो चाहियो नि, उन्नति एउटा बाटो देखाइदिने, यसो गर्नुपर्ने रहेछ भन्ने बुझोस् न होइन भनेर नि त्यति। धेरै धेरै धन्यवाद। नमस्ते। नमस्ते। भोट हालिसक्नुभयो? हजुर। जुन चाहिँ जो पनि जितेर जान्छ है, जो पनि क्यान्डिडेट जितेर जानुहुन्छ जुनै पार्टीको होस् या त निर्दलीय होस् है, तपाईँहरूको जुन चाहिँ समस्याहरू छ गाउँघरमा के चाहिँ गरिदियोस् जस्तो लाग्छ? फर्स्ट प्रायोरिटी केमा दिनुहुन्छ? मेन त अब जुनै पार्टी आयो भने हामीलाई त के छ र होइन, वेलकम छ उहाँहरूलाई जितेर आउनु भयो भने, मेन चाहिँ गाउँघरमा यसो डेभलपमेन्ट गरिदियोस् जस्तो बाटोघाटोहरू छ। मेन अहिले स्पेसली के छ भने 100 डेजको जुन चाहिँ कामहरू रोकिएको छ, कतिजना 100 डेजमा काम गर्ने लेबरहरूले जुन चाहिँ उहाँहरूले गर्नुभएको श्रमको पैसाहरू पाएको छैन, त्योहरू पाओस्। अरू त्यही हो, गाउँघरमा बाटोघाटो जे जति छ अवस्था त्यस्तै छ गाउँको है, त्योहरू डेभलप होस्। दर्शकवृन्द है, यसरी नै अपडेट दिइरहेका छौँ हामीले, र हामी माझ हुनुहुन्छ यङ भोटर्सहरू है, उहाँहरूले भर्खरै मात्र आफ्नो बहुमूल्य मतदान गरेर आइसक्नु भएको छ है, र उहाँहरूलाई सोधौँ। नमस्ते। हजुर नमस्ते। नमस्ते, मेरो मृणाल तामाङ, जनवर्षा घिसी, अरविन्द गुरुङ। सक्नु भएको छ सबैजना? कस्तो लागिरहेको छ तपाईँहरू फर्स्ट टाइम यो पञ्चायत भोट हालिराख्नु भएको छ नि त है, योभन्दा पहिले त इभिएम मसिनमा बाट हाल्नुभएको, योपालि अर्कै छुट्टै प्रकारको अनुभव भइरहेको छ है, के भन्नुहुन्छ यसमा?
अलिक फर्स्ट त अलिक कन्फ्युजन हुँदो रहेछ हजुर त्यो उसले स्ट्याम्पमा के गर्नु कस्तो गर्नु हुँदो रहेछ तर पनि एक्सपिरियन्स भयो नयाँ एक्सपिरियन्स भयो कस्तो के हुँदो रहेछ भन्ने त्यही हो नयाँ एक्सपिरियन्स हजुर अन्त तपाईँहरू कहाँको हुनुहुन्छ हामी यतै माथि बन्जिङ गए यहाँ हजुर बन्जिङ गए जो पनि यहाँबाट जो पनि उठ्नु भएको छ है क्यान्डिडेट जो पनि जितेर जानुहुन्छ है के गरिदियोस् जस्तो लाग्छ तपाईँहरूको गाउँको लागि गाउँको लागि चाहिँ यति हो प्रगति गरिदियोस् सबै जसले पनि जित्नुहुन्छ उहाँहरूले चाहिँ प्रगति गरिदियोस् राम्रो राम्रो गरिदियोस् गाउँ गाउँठाउँलाई त्यति भन्न चाहन्छु योपालि जति पनि है क्यान्डिडेटहरू छ हामीले एकदम यङ क्यान्डिडेटहरू देखिरहेका छौँ एज अ युथ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई अब के भन्नु र यङ क्यान्डिडेटहरूलाई त जो पनि जितेर जानुहुन्छ है तपाईँहरूको गाउँको समस्या तपाईँहरूलाई थाहा छ नि त के चाहिँ गरिदियोस् जस्तो लाग्छ ए अब यो सबै मजाले अब यो के भन्छ यस्तो यो झोडा जङ्गलहरू होइन मजाले अब त्यो डाङडुङ सफाहरू गरिदियोस् अस्ति अब यत्रो पानीहरू परेको छ त्यसमा अब त्यो भक्कु पहिरोहरू गएको छ अब कतिजनाले घरमा आएन पनि सोध्नु अब तर पनि अब जसले जित्छ अब उसले चाहिँ तर मजाले अब त्यो के भन्छ पहिरोहरू सबै अब उयो गरिदियोस् होइन अन्त बाटोहरू राम्रो बनाइदियोस् किनभने अब गाउँ बस्तीको बाटो राम्रो हुँदैन अब सिँढीहरू मजाले तल कहाँ कहाँ जाने बाटोहरू त्यस्तोहरू अब त्यति चाहिँ गरिदियोस् अहिले त्यस्तो छ नि त है एउटा पार्टीले जित्यो भने अर्को जुन जसले चाहिँ अब जित्नु भएको छैन है त्यहाँनिर चाहिँ डेभलपमेन्ट आउँदैन भन्ने कुराहरू अहिलेको यो पञ्चायत चुनावमा भइरहेको छ त्यसमा चाहिँ के भन्नु अब खै त्यसमा चाहिँ के भन्नु सक्दिनँ होइन यो त त्यस्तो त्यस्तो कुरा त होइन हार्नुभएको छ त्यस्तोहरू त्यस्तोहरू केही यता अफवाहरू त फैलिएको छैन हामीले जतिसम्म सुनेको छौँ त्यस्तोहरू त केही आएको छ डेभलप चाहिँ गर्ने जित्यो भने पनि डेभलपमेन्ट चाहिँ गरिदियोस् बाटोहरू राम्रो बनाओस् गाउँठाउँमा त्यति भन्नु छ छुट्याओस् हजुर नछुट्याओस् त्यो चाहिँ मेन हो हजुर छुट्याउने चाहिँ न या यो या यहाँको हो त्यो त्यहाँको हो भनेर त्यसरी चाहिँ नछुट्याउ त्यही भन्नु खोजेको नि त मैले किन त्यस्तो भने त्यो खालके हुन्छ भन्ने भइरहेको छ हजुर हजुर त्यस्तो चाहिँ नगरिदियोस् अब उनीहरूले हामीलाई सपोर्ट गरेन के थियो उनीहरूकोपट्टि उयो नजाउँ भन्ने त्यस्तो चाहिँ नगरिदियोस् अन्त सबैजनाले एक समानले हेरिदियोस् त्यही लाग्छ तपाईँलाई कस्तो लागिरहेको छ कतिको आशावादी हुनुहुन्छ के भन्नुहुन्छ पहिला त हाम्रो यो च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब जतिसक्दो चाहिँ अब मैले आशै राखेको छु अन्त म चाहिँ अब इन्डिपेन्डेन्स क्यान्डिडेट है र म चाहिँ अब कुनै पार्टीको चेपारोमा केही नपरिकन म आफ्नो गाउँ विकासको लागि चाहिँ यहाँ इन्डिपेन्डेन्स क्यान्डिडेट खडा भएको छु हजुर पहिले पनि तपाईँ है आजभन्दा धेरै वर्ष अगाडि पनि उठ्नु भएको म 26 फेब्रुअरी 1995 पनि म यही हाम्रो साईपत्री ग्रामबाट नै एउटा इन्डिपेन्डेन्सकै रूपमा उठेको त्यति बेला म विजय भएको र 2000 पनि यहाँ हाम्रो फरेस्ट भ्यालीबाट पनि म इन्डिपेन्डेन्स नै उठेर म उपप्रधानको पदमा धेरै कार्यसम्म बस्ने योपालि पनि भनेपछि 3 भयो हजुर योपालि चाहिँ जित हासिल गर्छु भन्ने कतिको आशा एकदमै जतिसक्दो चाहिँ अब पुरै आशा लागेको छ अब गाउँवासीले पनि अब योपालि चाहिँ पार्टी पोलिटिक्सलाई नहेरेर चाहिँ एकदमै इन्डिपेन्डेन्ट जो गाउँ विकास गर्छ उहाँहरू खास गरी त यो यो पञ्चायत चुनावमा चाहिँ पञ्चायत इलेक्सनमा चाहिँ यसमा पार्टी पोलिटिक्स चाहिँ नहुनु नै बेटर हो किनभने यो गाउँ विकास हो र मैले चाहिँ जतिसक्दो आशा राखेको छु गाउँबाट चाहिँ अब एकदमै इन्डिपेन्डेन्सको रूपमा विजय हुन्छु भनेर नै आशा साँचेको छु हामीले सुनेको थियौँ कि तपाईँ जब प्रचार गर्नु जानुभयो एक्लै गर्नु जानुभएको थियो हजुर एक्लै गएको थिएँ अब किनभने मलाई अब चिनाजान पहिलादेखि नै मलाई क्याम्पेसन गर्नु कुनै असुविस्ता भएन किनभने म पहिलादेखि नै एकदमै सोसल वर्क गरेकोले गर्दाखेरि चाहिँ र उहाँहरूको घरतिर जानु मलाई एकदमै सजिलै भयो किन नचिनेको कोही पनि थिएन दुःख सुख कार्यमा म अघि बढिरहेकोले गर्दाखेरि मलाई त्यो घर घर जानुलाई कुनै असुविस्ता भएन मलाई पहिलादेखि नै चिनाजान भएकोले गर्दा नि भनेपछि एक्लै तपाईँले गर्नुभयो है एकदम प्रचार पनि एक्लै म अहिले एजेन्ट पनि म बसिरहेको नै छु धेरै धेरै धन्यवाद हवस् थ्याङ्क यू यहाँ हामी माझ हुनुहुन्छ समीक्षा लामाज्यू उहाँहरू गठबन्धनबाट हाम्रो पार्टीबाट हुनुहुन्छ है उम्मेदवार र कस्तो भइरहेको छ तपाईँलाई कस्तो महसुस भइरहेको छ पहिलोपल्ट होला हजुर पहिलोपल्ट हो अब उयो त भइरहेकै छ तैपनि अब कोसिस जारी नै छ हजुर कतिको आशावादी हुनुहुन्छ आशा त अब गाउँलेहरूले मलाई रुचाएको हो त्यसै कारण म अब आसाममै छु एकदमै तपाईँ यदि जित्नुभयो भने जितेको खण्डमा फर्स्ट प्रायोरिटी तपाईँको काम गर्ने के हुन्छ तपाईँले जान्दाखेरि त देख्नुभयो होला नि त समस्याहरू है हाम्रो चाहिँ अब यस्तो छ कि गाउँ समाजमा चाहिँ बेसी अब रोडहरूको समस्या छ हो फर्स्ट अफ अल चाहिँ अन्तखेरि चाहिँ
गाउँ समाजमा अब कतिको निडी पर्सनहरू हुन्छ नि उनीहरूको लागि घरहरू छैन त्यसैले गर्दा हो एकदमै आशावादी हजुर एकदमै आशावादी छु अब हेरौँ हो 50-50 हजुर जब तपाईँ चुनाव प्रचारमा हिँड्नुभयो जानुभयो है त्यहाँको समस्याहरू के देख्नुहुन्छ हजुर हामीले थुप्रो समस्याहरू देख्यौँ जस्तो अब पहिरो झोडा नाली घरहरू कतिको त्यस्तोहरू देख्यौँ बाटोहरू त्यस्तै मान्छेलाई कन्भिन्स गराउनु कतिको साह्रो पर्यो कि सजिलो पर्यो कन्भिन्स गर्नु त्यति साह्रो त परेन उनीहरूले बुझ्नुभयो अब ठिकै छ भन्यो बुझ्नुभयो कन्भिन्स गर्नु त्यति साह्रो परेन मलाई चाहिँ फर्स्ट प्रायोरिटी केलाई दिनुहुन्छ फर्स्ट प्रायोरिटी म गाउँघरलाई दिन्छु गाउँ समाजलाई फर्स्ट दिन्छु प्रायोरिटी गाउँघरको समस्या चाहिँ के चाहिँ रहेछ त एकदमै अहिले भोगिरहेको समस्या गाउँघरको समस्या चाहिँ यो चाहिँ मेन चाहिँ झोडा हाम्रो बाटो त्यही हो मेन चाहिँ हाम्रो समस्या त्यही हो झोडा नाली बाटो अन्त अब त्यही घरहरू पुवर कन्डिसनकोहरू हो त्यस्तोहरू नै छ हजुर नमस्ते हजुर तपाईँ कहाँबाट हुनुहुन्छ म 232 है हाम्रो पार्टीको पञ्चायत समिति घुमखासमा ग्राम पञ्चायत तपाईँ सदस्यबाट हजुर सदस्यबाट हजुर पहिले पनि तपाईँलाई पहिल्यैदेखि नै रुचि थियो यो पोलिटिक्समा पोलिटिक्स त मैले अब 2007 नै गरेको है र पहिला हामी अब जेनएलएफमा थियौँ त्यसको बादमा एउटै पार्टी मात्रै हाम्रो त्यसको बादमा जेनएलएफदेखि लिएर हामी अजय सरसँग नै अहिले कन्टिन्यू अजय सर फाउन्डर मेम्बरै हो हामी हाम्रो पार्टीको चाहिँ के कुराले चाहिँ तपाईँलाई छुयो र तपाईँ चाहिँ एकदमै राजनीतिमा उत्रिनु भयो 2007 त तपाईँ संलग्न हुनु नै हुन्थ्यो है तर एज अ क्यान्डिडेटकै रूपमा तपाईँ लड्छु चुनाव लड्छु भनेर है चाहिँ कसरी किन चाहिँ अगाडि आउनुभयो होइन खासै यो रुचि चाहिँ अब मलाई चाहिँ लागेको थिएन किन म समष्टिको हाम्रो पार्टीको प्रतिनिधि पनि भएकोले गर्दाखेरि नभ्याउने स्थिति पनि थियो है र अब गाउँकोहरूले अब एकदमै मानेन जस्तो कि हाम्रो अब क्यान्डिडेटहरूको रूपमा अब गाउँको जो सजिलो लाग्ने है क्यान्डिडेट चाहिँ हामीले पाएनौँ भनेर चाहिँ मैले 14 तारिक लास्ट डेटमा मैले 15 तारिक दिन चाहिँ नोमिनेसन गरेको र गाउँ समाजले नै मलाई चाहिँ रुचाएर नै मैले नोमिनेसन गरेँ भनेपछि गाउँ समाजको तपाईँलाई सपोर्ट छ है भनेपछि जितेको खण्डमा यदि जित्नुभयो भने है उहाँहरूले जुन चाहिँ आशाले तपाईँलाई उठाउनु भएको छ पहिलो कुरा चाहिँ तपाईँको के हुन्छ पहिलो कुरो चाहिँ अब मैले जितेको खण्डमा चाहिँ 5 वर्षको लागि चाहिँ म चाहिँ मेरो घर परिवार त्यागेर मेरो वार्डवासीको पनि हुन चाहन्छु र उहाँसँग नै उहाँहरूसँग नै संलग्न भएर है मेरो क्षमता अनुसार अब के कसो हुन्छ म कस्तो हिसाबले अब मेरो अब पञ्चायत सदस्यमा उठिरहेको छु है कस्तो हिसाबले मेरो बजेट आउँछ सबै म मेरो वार्डवासीसँगै सरसल्लाह गरेर नै म जे जे निडी पर्सन र जहाँ जहाँ गर्नुपर्नेहरू छ त्यहाँ चाहिँ म काम गर्छु दर्शकवृन्द अहिले हामी है बिजेपिएमका सदस्यसँग जो प्रार्थी हुनुहुन्छ है उहाँसँग हामी बातचित गर्न लागिरहेका छौँ नमस्कार नमस्ते कस्तो प्रकारले यहाँनिर आज सम्पन्न भइरहेको छ अहिले एकदम शान्तिपूर्वकै सम्पन्न भइरहेछ र हामी अशान्तिपट्टि नगरेर शान्तिपूर्वक किनभनेदेखि यो भोट त आउँछ जान्छ होइन जुन चाहिँ हाम्रो गाउँको रिलेसन हुन्छ त्यो एउटै बस्छ होइन त्यसले गर्दा चाहिँ हामी त्यो शान्तिसँगले नै भोट मतदान भइरहेको छ तपाईँहरूको यहाँ 231 232 23/231 र 232 दुईवटा बुथ हजुर तपाईँको कति कति वार्ड चाहिँ पर्यो मेरो जुन चाहिँ मेरो चाहिँ पर्यो के पर्यो वार्ड 5 डल्लै र वार्ड 1 आदि त्यहाँनिर जुन चाहिँ वार्डहरूमा जाँदै तपाईँहरूले है चुनावको प्रचार गर्नुभयो तपाईँहरूले है आधारभूत समस्याहरू के देख्नुभयो अब समस्या त समस्या छ किनभनेदेखि यो अब तपाईँहरूलाई विदित भएकै है थाहा भएकै हो किनकि हाम्रो जुन चाहिँ यो पाहाडमा चाहिँ 23 साल बादमा चाहिँ यो पञ्चायत चुनाव भइरहेछ होइन त्यसले गर्दाखेरि हामी कति अब 23 सालै पछाडि हो होइन पञ्चायत हामी जुन चाहिँ छौँ पञ्चायतवासीहरू त्यसले गर्दा चाहिँ अब समस्या छ अब जस्तै अब 100 डेज हुँदै थियो त्यो पनि 1 साल भयो रोकिएको होइन त्यसले गर्दा अब नाली झोडादेखि उयो पनि रोडदेखि लिएर जस्तै स्ट्रिट लाइटहरू छैन हाम्रोमा होइन अब त्यो अब त्यसले गर्दा समस्यै छ कतिको आशावादी हुनुहुन्छ तपाईँ म 80-90% नै आशावादी छु 100% चाहिँ किन छ 100% अब मैले त्यो अब म गाउँमा जाँदाखेरि म एउटा सोसियल हो कतिवटा मेरोमा पनि मैले काम गर्दै जाँदाखेरि कतिवटा काम मेरो काम गर्दाखेरि गलत भएछ होइन त्यति बेला मैले जान्नुमा आयो त्यो अब जसले काम गर्छ उसको गलत हुन्छै हुन्छ र पनि मैले चाहिँ अब एकपल्ट मलाई मौका दिनुहोस् र म अझै राम्रो काम गरेर लानेछु भनेर चाहिँ मैले त्यो गरिरहेको छु हुन्छ थ्याङ्क यू हजुर के सोच राखेर के सोच राखेर भन्दाखेरि आजसम्म जति पनि सत्तामा पुगेकाहरूको भ्रष्टाचारहरू देखेर भ्रष्टाचार निर्मूल पार्नको निमित्त साथसाथै जति पनि निडी पर्सनहरू हुन्छ जो पाउनुपर्ने उहाँहरूलेसम्म अहिलेसम्म यो सहुलियतहरू पाउनु परेको छैन त्यसै
सन्दर्भमा चाहिँ मैले सबैजनाको सेवा पुर्याउन सकौँ भनेर चाहिँ स्वतन्त्र उम्मेद्वार भएर यस चुनाव मैदानमा उभिएको छु। भनेपछि तपाईँले जितेको खण्डमा तपाईँले कुनै पनि भ्रष्टाचार बिना नै काम गर्नुहुन्छ? हजुर, म त्यसैको निमित्त नै म त्यही मोटो राखेर नै म चाहिँ आज यहाँनिर मैदानमा उत्रेँ, चुनाव मैदानमा उत्रेँ। कतिको आशावादी हुनुहुन्छ? आशावादी नै छु। दर्शक पनि यसरी नै हामी घुमभन्ज्याङमा आएका थियौँ है। तपाईँले मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ, जो हामी हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ प्रमोद राईज्यू है, उहाँलाई पनि जुन चाहिँ यो लाइनहरूको दृश्यहरू देखाइदिने अनुरोध गर्दछु है। र पानी परेको कारणले गर्दाखेरि जति पनि भोटर्सहरू यहाँनिर आउनुहुँदैछ उहाँलाई पनि असुविधा त भइरहेको छ। र अर्को असुविधा के भइरहेको छ, किन ढिलाइ भइरहेको छ भने योपालि है यो पञ्चायत चुनावमा इभिएम मसिन छैन, जुन चाहिँ प्रकारको भोट भइरहेको छ त्यो पेपरमा स्ट्याम्प लगाएर हाल्नुपर्ने भइरहेको छ, त्यसले गर्दा अलिकति ढिलाइ भइरहेको छ भने यहाँनिर पानीले गर्दाखेरि पनि भोटर्सहरूलाई धेरै असुविधा भइरहेको छ। तर पनि उहाँहरू खुसी हुनुहुन्छ। त यसरी नै आज हामीले तपाईँहरूलाई अपडेट दियौँ घुमभन्ज्याङमा आएर, जुन चाहिँ घुमभन्ज्याङ प्राथमिक पाठशालामा यहाँनिर सम्पन्न भइरहेको छ पञ्चायत चुनाव है। जसरी मसँग हुनुहुन्थ्यो क्यामेरा पर्सन प्रमोद राईज्यू अनि म शिवानी छेत्रीलाई बिदा दिनुहोस्। अन्य ठाउँ अन्य जग्गाबाट पनि यस्तै अपडेटहरू आइरहेको छ, त्यसको लागि जोडिरहनुहोस् दार्जिलिङ टेलिभिजन। भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्षभन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा। 800 देखि सुरु हुने दायरा, सबै प्रकारका ब्रान्डेड फ्रेम, सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन्। सेवा उपलब्धता, योग्य अप्टोमेट्रिस्टसँग डिजिटल आँखा जाँच, नशुल्क चस्मा सर्भिसिङ। ठेगाना महाकाल मार्केट कम्प्लेक्स, लादिनला रोड, दार्जिलिङ।